हामीले सेयर गऱ्यो भने केही न केही कुराहरू चाहिँ साथीहरूले सिक्नुहुन्छ। जस्तो हजुरको जस्तो अनुभव म एउटा मलाई पनि सुनाउन मन लाग्यो, एकदमै राम्रो अनुभव हो मेरो लागि। स्वरूप सर आउनु होला, माथि आउनु न सर, आउनु। मेरो चाहिँ के थियो भने सर, मसँग हाइड्रोहरू एकदम राम्रै हेभी वेट उमै थियो है सर, किताहरू थियो। तर एकचोटि यो सूचना निकाल्यो नि, अनि यो सूचना निकालेपछि म चाहिँ बाहिर थिएँ, अनि मेरो म्याडमले त्यो सूचना टक्कै हेर्नुभएछ। हामी दुईजना हस्बेन्ड वाइफ उस्तै उस्तै त्यही टिएमएस चलाउँछौँ कि, दुवैजनाको लगइन गरेर चलाउन मिल्ने छ, त्यो सिस्टम त्यसरी बनाएको छ। उनको म पनि चलाउँछु, मेरो उनले पनि चलाउँछन्, त्यसरी गरेर नानीहरूको अरू आफन्तहरू सबै साथीहरूको चलाउँछौँ होइन। अनि हाम्रो त्यो हाइड्रो चाहिँ सूचना निकाल्यो, निकालेपछि म सम्पर्कविहीन थिएँ उता इन्डियातिर, हाम्रो त बोर्डरको नजिक, अनि उता इन्डियातिर काम विशेषले गएको थिएँ म सिलगढीतिर। म्याडमले यहाँबाट स्वाइँ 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 सब फालिदिनु भएछ, खासै नाफा पनि थिएन, अलिअलि यताउता त्यस्तै थोर बहुत घाटै थियो, नाफा थिएन। अनि स्वाइँ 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 एकदम फालिदिनु भयो, सबै फालिदिनु भएछ राम्रैसँग। अनि घट्यो पनि त्यो दिन, अब घट्यो त्यो कि आफैले फालेपछि घटिहाल्छ नि होइन, अनि त्यसरी फालिदिनु भएछ, दाम पनि घट्यो हेर्नुहोस् ल। अनि अलिअलि बचेको जग्गा किता थियो, अनि यहाँ आएर चाहिँ म म्याडमसँग रिसाएँ क्या, किन यसो गरेको, यस्तो यस्तो न्युज छ, म्याडम फेरि क्लब हाउसतिर आएर बोल्ने ओर्ने, यसो त्यसो कहीँ फेसबुकमा केही लेख्ने ओर्ने, त्यो होइन क्या, उहाँ एकदम साइलेन्ट, चुपचाप लाएर बस्ने, सुन्ने ओर्ने, चुपचाप लाएर बस्ने, कहीँ केही अभिव्यक्त नगर्ने, यता धेर बोल्छस् भनेर मलाई पनि भन्नुहुन्छ होइन, नबोल्नु चुप लाएर बस्नु भन्नुहुन्छ, तर मलाई चित्त बुझ्दैन, बोलिहाल्छु म। अनि स्वाइँ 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 सब फालेपछि त आफैले फालेपछि घटिहाल्छ सर, घट्यो त्यो, कहाँ पुग्यो पुग्यो, तल ओर्लियो, बिस्तारै ओर्लिँदै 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 तलै गयो। आखिरमा चाहिँ मैले म्याडमलाई धन्यवाद दिनु पऱ्यो कि त्यो विषयमा, सुरुमा चाहिँ आएर चार्ज गरेँ किन फालेको यसरी भनेर रिसाएँ, तर पछि आएर मैले धन्यवाद दिएँ। त्यो कन्डिसन चाहिँ मेरो चाहिँ यसपालिको एउटा उसमा त्यो छ, हाइड्रोको उसमा है त्यस्तो छ। अनि अहिले चाहिँ त्यो सायद त्यसले गर्दा मलाई निकै राम्रै पनि भयो, कहिले काहीँ त्यो डिसिजन चाहिँ क्विक डिसिजनले पनि फाइदा गर्यो त्यहाँनिर। आखिर म्याडमले नफालेको भए पनि त अरू कसैले फाल्थ्यो, घटना त घट्ने नै रहेछ त्यो, किनभने हामी त्यो हुटिट्याउनले सागर त थाम्दैन। अनि त्यस्तो चाहिँ मलाई पनि फिलिङ चाहिँ भएको छ सर, मैले एकदम अनेस्टली भनेको यो कुराहरू, यही भने हाम्रो कुरो कता कता पुग्यो है, बायस नभएस भने आज माथि हाम्रो टपिक अनुसार चाहिँ हामी अलि पर पर जाँदैछौँ कि, अरू साथीहरू पनि आउनुहोस्, रमाइलो कुराकानी गर्ने हो, आफ्नो अनुभवहरू सेयर गर्ने हो, त्यहाँ हामीलाई केही पनि गर्नु छैन, कुनै स्क्रिप्टलाई तताउनु पनि छैन। एउटा कुरा नि सर, कस्तो कस्तो छ भने नि, त्यो टप र बटन लाग्ने बेला भन्छ नि, मैले टप र बटन लाग्ने बेलामा हुन्छ नि, त्यो सायद त मैले इलिटुमा पढेको हो कि जस्तो लाग्छ मलाई, टप लाग्ने बेलामा प्रत्येक ठाउँमा, बजारमा, प्रत्येक गल्ली गल्लीमा सेयर बजारकै कुरा हुन्छ नरे सर होइन। अनि त्यसपछि कस्तो छ भने, टप लाग्ने बेलामा अर्को कुरो कस्तो छ भने, सेयर बजार त्योले कहिले घट्दैन, नभए त घट्दै घट्दैन भन्ने सोच्छ अरे। अनि त्यसपछि प्रत्येक उसमा चाहिँ सेयर बजारमा चाहिँ जति आफ्नो पोर्टफोलियो छ त्यसको डबल बढ्न मन लाग्छ अरे क्या मान्छेलाई, अब यो नयाँलाई होला है मेरो ख्यालमा होइन, त्यस्तो लाग्छ अरे। जस्तै त्यो त सेम ठ्याक्कै, हजुर त्यो लक्षण हजुरलाई मिल्यो होइन सर, मेरो आवाज त आएको छ है कृष्ण सर, आइरहेछ सर आइरहेछ। अनि बटन लाग्ने हुन्छ अरे भने, अब खत्तम भइयो, अब बर्बाद भइयो, सकियो, यो चाहिँ केही पनि काम छैन, मान्छे मर्न थाल्छन् अरे, झुन्न थाल्छन् अरे, के अरे, अब ब्याङ्कले पनि लिलाम गर्न थाल्छ अरे, यी आदि इत्यादि भनेपछि मार्न त मर्न त यो 1800 आसपासमा आउँदा पनि एकजना मान्छेमा मरेको अरे सर होइन, त्यस कारणले पनि मैले बटन लागिसक्यो है, 1800कै बटन है भन्छु म सर, सुन्नु पनि नखेँ, अब तर 1800 भन्दा तल त झर्दैन बजार भन्छु है सर मैले, त्यस कारणले भनेको त्यतिखेर एकजनाले पूर्वतिरै हो, इटरीतिर कतातिर हो, एकजना मान्छे मरेको थियो क्या, न्यु रोडमा पनि एकपल्ट कुनै एउटा व्यापारी हुन त अर्कै काण्डले मरेको होला हुने, तर सेयर बजारमै काम गर्ने मान्छे, सेयर बजारमै तपाईँहरूले कुरा गर्नुभएको कि जस्तो लाग्छ मलाई, एकजना मान्छे मरे भनेपछि त्यही
सोच्दाखेरि चाहिँ त्यो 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 क्यारेक्टरिस्टिकको आधारमा चाहिँ अब तल झर्दैन है भन्छु है म चाहिँ। हस्, थ्याङ्क यू कृष्ण सर। तपाईँ हामीले सबैले एक्सपेक्ट आश गरेको 1800 त्यही 10 देखि 7 6 कति पुगेको छ लो, यसो विक बनाएर त्यहाँभन्दा तलतिर नजाओस् भन्ने हो। त्यो भन्दा यता खेलेकै नै लगभग 5 6 महिना जति त भइसक्यो, भनेपछि बिस्तारै यो साइड वेज अथवा एकुमुलेसन केही चलेको हो भनेर हाम्रो एउटा विश्वास गर्ने कुरा हो, अनुमान गर्ने कुरा हो। त्योभन्दा बटमतिर छ भने त अब निकै तलै नियर एबाउट, झनै यसो टेक्निकल्ली हेर्ने साथीहरूलाई सोद्धाखेरि 1800 नागेर तल गयो भने त सपोर्ट त निकै तल छ सर भन्नुहुन्थ्यो मलाई, झन्नै चाहिँ 1650 80 70 यो लेभलतिर मात्रै हुन्छ सपोर्ट। आखिर 42 लाग्यो भने त त्यो सपोर्टको के काम र, सपोर्ट त भत्काएर जाने हो, किनभने 3200 उँधो ओह्रालो झर्दाखेरि कतिवटा सपोर्ट थिए त्यो नि, ती सपोर्टका बारहरू त ब्याङ्क ब्याङ्क तोडेर मार्केट तल झऱ्यो नि त, त्यसले थाम्दैन, सपोर्टले थाम्दैन 42। त्यो सपोर्टको चाहिँ यसो मान्छेको थोरै आजको लागि मन अड्याउने सपोर्ट मात्र हो, त्यसले थाम्दैन। त्यो थाम्यो भने त्यो सपोर्टले थामेको होइन भन्छु म चाहिँ, मैले त्यसरी बुझ्छु किन मलाई त्यो नआउने भएकोले, टेक्निकल विद्या मलाई नआउने भएकोले म त्यसरी बुझ्छु। अब बुल छ भने त्यो त्यस्ता रेजिस्टेन्सहरू सब भत्काएर उडिहाल्छ नि मार्केट, होइन? रेजिस्टेन्सलाई क्रस गरेर 3200 पुग्यो त, 1881 मार्केट 3200 पुग्यो भनेपछि अब 3200 आधा 1600 हुँदो रहेछ, अनि 1600 आउने हो त सर 3200 आधा भनेर सोध्छु कि म सिधै साथीहरूलाई यसो कहिलेकाहीँ भेटघाट हुँदाखेरि, ठ्याक्कै भन्न चाहिँ गाह्रो हुन्छ। तर 1800 तल झऱ्यो भने चाहिँ 1680 70 60 हो भन्नुहुन्छ, त्यो सुन्दा कता कता जिरिङ जिरिङ हुन्छ क्या, त्यसो त लस हुन्छ तपाईँ सबैलाई लस हुन्छ। अनि अर्को कुरो के हो भने मार्केटमा कसैलाई लस नहोस् भन्ने तपाईँ हाम्रो चाहना हुनु एकदमै राम्रो कुरा, सकारात्मक कुरा हो, त्यो नहोस् पनि भन्नलाई चाहिँ मिठो सुनिन्छ, तर त्यो वास्तवमा हुँदैन, त्यो त्यो हुँदैन, किनभने मार्केटमा लस त भइहाल्छ, गुमाउने मान्छे त हुन्छन् हुन्छन् मार्केटमा, लस नहोस् भन्नु राम्रो कुरा, कामना गर्नु हो राम्रो कुरा, तर कसैलाई न कसैलाई लस चाहिँ हुनै पर्दो रहेछ, त्यो मार्केटको एउटा नेचर हो, सौन्दर्य भनौँ कि मार्केटको एउटा क्रूरता भनौँ कि, त्यो चाहिँ हो। यो कुरालाई हामीले चाहिँ मार्केटमा छिरिसकेपछि यो कुरालाई चाहिँ स्वीकार्नु पऱ्यो, लस छ भने पनि म यसलाई चाहिँ स्वीकार्छु है, यतिसम्मको लस चाहिँ म सहजै लिन सक्छु, पचाउँछु, मेरो रिक्स एपेटाइट यति हो है भन्ने कुरा चाहिँ हामीले अगाडि नै गर्न सक्नुपर्ने भन्ने कुरा चाहिँ मलाई पनि त्यही लाग्छ। लस त मेरो पनि छ, हजुरको पनि छ, सबैको छ, योभन्दा अगाडिको अगाडिका बुलतिर चाहिँ ठ्याक्क मेरो हालत पनि के थियो भने तपाईँको लस चाहिँ भयो, अब लस भएपछि त्यसलाई बियर गर्ने व्यवस्थापन चाहिँ भएन, अनि त्यसले मलाई निकै वास्तवमा तनावै बनाएको थियो, तर अहिले मलाई लस छ तर तनाव छैन, किनभने मेरो व्यवस्थापन छ नि त, हो त्यो हिसाबको लस भयो भने चाहिँ खासै लस भयो ठिकै छ एकदिन आउला नि भन्छ, होइन अब त्यसको चाहिँ ब्याकअप अथवा त्यसलाई थाम्ने ठेक्ने केही छैन भने चाहिँ अनि मान्छेले के गर्छ, अनि झुन्डिनु पऱ्यो कि खोलामा हाम फाल्नु पऱ्यो कि कहाँ भिरबाट लड्नु पऱ्यो कि, अनि त्यो सिचुएसन चाहिँ आउँछ। सरले भन्नुभएको कुरा ठिक हो, हिजो अस्ति चाहिँ तपाईँको अब यहाँ म सर घरबाट बजारतिर निस्किँदाखेरि यहाँबाट मेरो विद्यालय चाहिँ लगभग आधा किलोमिटर पनि छैन, त्यति पर छ, बिचमा बजार छ, क्रस गरेर जानुपर्ने, अनि त्यो बजारसम्म जाँदाखेरि धेरैजना मान्छेहरूले त्यो सेयरका कुराकानी गर्ने बोलाउने, यसो च्यानल च्याखाउँ सर भन्ने गफ गर्ने सेयरको, आजभोलि त्यो मत्थर छ सर एकदम, त्यो चुपचाप छ, अनि त्यो कुराहरू खास हुन्न, अनि मान्छे न्युजहरू पनि अब त्यस्तै त्यस्तै, क्लब हाउसमा पनि हामी 42 नि, पहिले त 3000 2500 3500 4000 मान्छे पनि हामी बसेर सुन्थ्यौँ क्लब हाउसमा, अहिले त्यो छैन, त्यो भएर बिस्तारै बिस्तारै यसले बटम चाहिँ खोजेकै छ, तर कहाँ हो भन्ने कुरा, अब त्यो त्यो बटम खोज्ने गोताखोर चाहिँ अब हामीसँग छैन, त्यो पावर चाहिँ, त्यो गोताखोर पावर चाहिँ हामीसँग, माथि आउनु पर्यो स्वरूप सर, स्वरूप सर माथि आउनु पर्यो, तपाईँलाई भिडियो प्रयोग गरेँ सर मैले, माथि आउनुहोस्, यो राष्ट्रसङ्घको भिटो होइन है सर, यो क्लब हाउसको भिटो, माथि आउनुहोस्, आउनुभएछ, नमस्ते नमस्ते स्वरूप सर, दुवैजनाले नमस्कार, तिनैजनाले नमस्कार सर, सबैलाई नमस्कार है, सबैलाई नमस्ते, तलको स्पिकर प्यानलमा पनि साथीहरूलाई पनि नमस्ते है, के छ सर स्वरूप सर, आराम हुनुहुन्छ, आरामै छ सर,
ठिक छ सर, मेरो क्लब हाउसको भिडियो हामी हुन्छ हुन्छ बजारको बारेमा बजार अब साह्रै अब एकदमै के भन्छ पीडादायी भनौँ न सबैको अर्थमा भन्ने भने त्यस्तो खालको छ। अब धैर्य गरेर बस्नु बाहेक अरू उपाय छैन। अब बेच भन्न मिलेन से किन्न नै भन्नु पर्यो। अब आफ्नो अवस्था हेरेर तपाईँको त्यो अवस्था अनुसारले चाहिँ किन्ने चाहिँ राम्रो होला जस्तो छ। अब आफ्नो त किनिसकेछ होइन, अब पर्खेर बसेछु सर, होपफुल नै छु। बजारले बटम लगाउन खोजेको हो जस्तो लाग्छ होइन। अब यतिकैमा रोक्छ या योभन्दा अलि तल जान्छ त्यो चाहिँ भन्न सकिने स्थिति छैन सर। अब राम्रो न्युजमा चाहिँ तपाईँको हप्ता एक हप्तापछि सरकार बन्न लागेको छ भन्दाखेरि त्यसले केही त्यो बेलासम्ममा चाहिँ मार्केट चाहिँ अलि माथि आउँछ जस्तो लाग्छ मलाई किनभने त्यसले सिम्टमहरू देखाउँछ नै। अब नेगेटिभमा चाहिँ तपाईँको ब्याङ्कहरूको अलि कम कम दिइरहेको छ त्यसले गर्दाखेरि अलिकति मान्छेहरूलाई निराश भएको जस्तो लाग्छ। तर धेरै नै तल आइसकेकोले यो आउँछ भनेर पहिला पनि थाहा नै थियो, क्यास डिभिडेन्ड दिनु लाग्छ र दिने अवस्थामा छैन भनेर थाहा नै थियो। थाहा हुँदा हुँदै पनि धेरै घट्या हो। अब अहिले थाहा नै भइसक्यो भने पनि यति नै हो भनेर माथि जानुपर्नेमा अझै त्यही न्युजले बारम्बार तल घटाइरहेको जस्तो लाग्छ होइन। अब लगभग सकियो जस्तो लाग्छ, योबाट चाहिँ माथि नै हुनुपर्छ जस्तो देखिन्छ है, माथि नै जान्छ पनि, यसमा दुई मत छैन। सधैँ तल त मार्केट हुँदैन, ब्याङ्किङ सेक्टरमा त लगभग 10 दिन 11 दिन भयो तल आएको, अब चाहिँ माथि नै होला जस्तो छ। ठिकै छ सर, अनि एउटा जिज्ञासा नि सर, जस्तो योभन्दा अगाडि त ल ब्याङ्कको चाहिँ अब यो यसो पुर्ताल गर्नुपर्ने थियो र ब्याङ्किङबाटै चुनेर त्यो चिजहरू मार्केटमा फाल्दै गइयो अनि बिस्तारै बिस्तारै ब्याङ्किङ घट्यो। अब अहिले त त्यो पनि सेटलमेन्ट लगभग भइसक्यो, यो चार बाह्र के लोन सोन पनि अब थोर बहुत अलिअलि होला बचेको चाहिँको, त्यो त अन्यत्रबाट पनि सेटलमेन्ट हुनुपर्ने, फेरि यो ब्याङ्किङमै दबाब आयो क्या सर, त्यसको कारण चाहिँ के हुनसक्छ सर? म ब्याङ्किङ अलिकति प्रिफर गर्ने भएकोले मलाई मनपर्ने, मेरो लगानी पनि त्यहाँ अलिकति धेरै भएकोले मैले जिज्ञासा राखेको सर। ब्याङ्किङमा चाहिँ तपाईँको अरूमा भन्दा पनि ब्याङ्किङमा प्रष्ट रूपमा चाहिँ 5 वेब सकिएको देखाउँछ, मैले चाहिँ इलेक्ट वेब फलो गर्ने भएकोले होइन, मैले त्यो चाहिँ त्यसमा ब्याङ्किङमा चाहिँ देखेको थिएँ। अब त्यो डायगोनल भनेर तपाईँको प्रफिट बुकिङ चाहिँ तपाईँको फर्स्ट सेकेन्ड वेबसम्म चाहिँ आउन सक्ने त थियो नै, तर यो अलिक बढी नै आइदियो कि। त्यो आउनुको कारण चाहिँ मैले देखेको जस्तै ग्लोबल आइएमई पनि आयो होइन, ग्लोबल आइएमईले पनि अलिकति धेरै नै प्यानिक बनायो। अरू दुई तिनवटा स्क्रिप्टहरूमा पनि प्रफिट बुकिङ चाहिँ अलिक धमाधम गरेको जस्तो लाग्यो होइन। ब्याङ्किङ त अलिकति खस्ने त थियो नै होइन, टपबाट चाहिँ अलिकति तलसम्म त जाने नै थियो, तर अलिक धेरै आइदियो कि यो बिचमा चाहिँ एक दुईवटाको चाहिँ खोल्यो पनि, त्यसले गर्दाखेरि पनि होला। अब यो त्यस्तो प्यानिक बनाउने न्युजहरू त त्यस्तो केही छैन, न्युज भन्दा पनि यो अलिक बढी नै मान्छेको सेन्टिमेन्ट नै त्यस्तै भयो कि। अनि फेरि कस्तो भयो अझै तल जान्छ भनेर देखाउनेहरू पनि धेरै भयो कि, त्यो गर्दाखेरि क्यास डिभिडेन्ड र मर्जको आतङ्क त अलिअलि मिसियो होइन, त्यसमा त्यो ठिकै छ। अब क्यास डिभिडेन्ड दिएपछि यता किताको कुरो रह्यो होइन, किता नआउने कुरो रह्यो होला अथवा के यसलाई कसरी बुझ्ने कि हामीले, जस्तो क्यास डिभिडेन्ड दिन थाले यता अब लिक्विडिटी पनि क्रन्च भन्ने कुरा सँगसँगै भन्छन् अनि यता क्यास डिभिडेन्ड पनि दिने भन्ने कुरो भयो भनेपछि ब्याङ्क पनि अब चाहिँ ट्रेडिङ स्टकको रूपमा रहने हो त सर? ट्रेडिङ स्टकको रूपमा त ब्याङ्क कहिले पनि हुँदैन सर होइन, ट्रेडिङ गर्न सकिन्छ जस्तो लागेन मलाई, किनभने तपाईँको किनेर यो चाहिँ किनेर कोलाटरल राख्ने खालको चाहिँ स्टक हो यो, धेरै घट्दा पनि नघट्ने, तपाईँको फिक्स डिपोजिटमा राख्नु सट्टा चाहिँ यसमा राख्दाखेरि 1-2 वर्षमा डबल चाहिँ भइ नै हाल्ने त्यस्तो खालको स्टक हो। तर ट्रेड गर्ने खालको चाहिँ स्टक ब्याङ्किङ स्टक चाहिँ हो जस्तो लाग्दैन, मैले ट्राई गरेँ धेरैपल्ट होइन, तपाईँको 1 महिनामै तपाईँको जम्मा 5-10 रुपियाँसम्म मात्र अपडाउन हुने देखेँ, त्यसले गर्दाखेरि मलाई चाहिँ ट्रेडिङ स्टक चाहिँ ब्याङ्किङ हो जस्तो लाग्दैन।
बरु लङ टर्म गर्ने, लङ टर्ममा चाहिँ अलिकति मुनाफा कमाउन सकिन्छ भन्ने खालको त्यस्तो हो भने एफडी भन्दा पनि राम्रो चाहिँ बरु ब्याङ्किङ हो जस्तो लाग्छ। त्यो अवस्था हेरेर कुन ठाउँमा छिर्ने भन्ने कुरामा चाहिँ मेन कुरा हुन्छ होइन, किनभने तपाईँको 6 महिना अगाडि पनि हेर्दाखेरि चाहिँ बटमै लागेको जस्तो देखिन्थ्यो, त्यही भएको हुनाले अब त्यसमा चाहिँ आफैले भर पर्नुपर्ने हुन्छ। ब्याङ्किङहरूमा चाहिँ सबभन्दा नराम्रो के हो भने तपाईँको 5% आज बढिदियो भने सबैले छोडिदिन्छ, त्यस्तो खालको छ कि ब्याङ्किङको स्टकहरू चाहिँ। अब त्यो चाहिँ त्यसले गर्दाखेरि पनि अलिकति अप्ठ्यारो भएको हो। फेरि भयो के भने तपाईँको नेपाल ब्याङ्क लिमिटेडले पनि तपाईँको बोनस जारी गर्यो, बोनसको घोषणा गर्यो, त्यो धेरै नै थोरै गर्यो कि त दिँदै दिँदिनँ भनेको भए पनि एउटा कुरा हुन्थ्यो। अब त्यहाँतिर तपाईँको लोन लियो भने या चाहिँ एफडी गरे भने पनि तपाईँको 10% चाहिँ दिन्छ नै, तर साधारण सेयरहरूलाई चाहिँ यो 2-3% मात्र दिएर चाहिँ साह्रै नमजा पाऱ्यो होइन। अब त्यसले गर्दाखेरि पनि अलिकति ब्याङ्कतिर चाहिँ अलिकति निराशा छाएको कि जस्तो लाग्छ। अब बरु दिनै नदिँदाखेरि चाहिँ बरु उपयुक्त के हुन्थ्यो भने पैसा मेरो हाम्रो त्यहीँतिर छ फेरि लगानी गर्दैछ भन्न त सकिन्थ्यो, तर अलिकति जिस्काएको जस्तो भयो कि। अनि अर्को कुरा के हो भने तपाईँको जुन घटिसकेको छ त्यसमा पनि अझै घट्यो क्या, यति यस्तो दिन्छ भनेर त हामीलाई पहिल्यै थाहा थियो, अनि त्यो थाहा हुँदा हुँदै पनि अब फेरि दिनै हाल्यो भने त थाहा भएकै कुरा हो नि यसले दिँदैन भनेर, तर त्यो न्युजले गर्दाखेरि पनि अझै घटाइदिने यो खालको भयो कि। अनि राम्रो कम्पनीहरूको पनि कस्तो भने कसैले चाहिँ अब यति दिन्छ भनेर भन्ने बित्तिकै त्यो दिन बढ्ने, बढ्दाखेरि चाहिँ त्यसलाई पनि फेरि झार्ने हिसाबले चाहिँ तपाईँको प्रफिट बुक गर्ने या चाहिँ नकारात्मक सेन्टिमेन्ट बढाउने त्यस्तो खालको देखियो। योभन्दा अगाडि पहिला चाहिँ त्यति त्यस्तो खालको चाहिँ हुन्थेन होइन, तर यो चाहिँ अलिकति बढी नै भइरहेको जस्तो लागेछ मलाई चाहिँ। त्यो भनेको बजारमा सेन्टिमेन्टकै कुरा हो, मान्छेहरूको सेन्टिमेन्ट भनेको नकारात्मक सेन्टिमेन्ट बढी भयो कि, नकारात्मक सेन्टिमेन्टबाट चाहिँ बच्नुपर्ने, तर त्यही सेन्टिमेन्टलाई खेलेर चाहिँ तपाईँको नेपालमा नभएको जुन मार्केट छ नि सर्ट खेल्ने भन्ने त्यस्तो खालको भएको देखिएको छ। जसले बेचिरहेछ उसलाई फाइदा त छैन, तर के भने सबैजना सेन्टिमेन्टमा चाहिँ नकारात्मक भएको हुनाले अहिले बेच्छु पछि चाहिँ लास्ट आवरमा किन्छु भन्ने खालको चाहिँ सेन्टिमेन्ट हाबी भएको छ। अब जुन बेलामा चाहिँ कसैले चाहिँ धेरै बेचेर अनि त्यसपछि किन्न पाउँदैन त्यसपछि नै मार्केट चाहिँ माथि जाने हो जस्तो लाग्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। जसले सर्ट खेल्छ, सर्ट खेलिसकेपछि आफ्नो कित्ता पाउँदैन फेरि त्यो बेलामा चाहिँ अनि त्यसपछि तपाईँको त्यहाँबाट चाहिँ सुरुवात हुन्छ, बुल सुरुवात हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। थ्याङ्क यू स्वरूप सर, आफ्नो कुरा राख्नुभयो, जेन्युइन कुराहरू धन्यवाद। पनि छ हजुर हामीसँग। अच्युत सर पनि आउनु भएको छ, पहिले राम्रो सरको कुरा गरौँ ल, राम्रो सरको विचार लिउँ। गुड इभिनिङ सर, के छ, तपाईँ मान्छे पनि राम्रो हुनुहुन्छ, नाम पनि राम्रो छ, के छ सर, आराम हुनुहुन्छ? राम्रो सर, मैले प्रशंसा मात्रै गरेँ क्या हो? ठिक छ, उहाँ केहीमा व्यस्त हुनुहुन्छ, फेरि जोडिनुहुन्छ। अच्युत सर, गुड इभिनिङ सर, नमस्कार सर। नमस्कार, आरामै सर? आराम सर, के छ सर, आराम हुनुहुन्छ? ठिकै छ सर, सब ठिक ठाक चल्दैछ। यो ब्याङ्कले त मेरो त ढाड खुस्काउन आँटो हो सर, के गर्ने हो लौ न सर, यसलाई चाहिँ के होला यो भित्रको रहस्य, अलिकति केही उद्घाटन गरिदिनु पर्यो अच्युत सर। रिबन र कैँची चाहियो भने सर चाहियो सर, चाहियो सबै साथीहरू नमस्कार है। मलाई यो ब्याङ्कको बारेमा तपाईँले हाम्रो कृष्ण सरले अघि स्वरूप सरले कुरा गर्दै पनि सुने मैले होइन, अहिले पछिल्लो समयमा जब हामी कुनै बेला थियो जहाँ हामीसँग टेक्निकल टुल्सहरू थिएन र अहिले पनि टेक्निकल टुल्सहरू छ भन्ने हामी सबैलाई धारणा छ होइन, र इन्डिकेटरको प्रयोग हामीले कोरोना लकडाउन लगायतका बेलामा प्रयोग गर्न अलिअलि सिक्यौँ, र सिकिसकेपछि कतिले साँच्चै जानौँ कसैले जाने जस्तो भयो होइन, धेरै सारा साथीहरू जाने जस्तो भएको छौँ जस्तो लाग्छ हामी सबै। त्यसको फुल युटिलाइजेसन कसरी युज गर्ने, त्यसको सिग्निफिकेन्ट के हो होइन, त्यसले कसरी एनालाइसिस गर्छ, एउटा क्रस ओभरबाट इन्ट्री गर्ने बेला भयो र अर्को क्रस ओभरबाट एक्जिट गर्ने बेला भयो भनेर जानेमा हामीले त त्यति मात्रै हो त इन्डिकेटर्स, त्यहाँतिर हाम्रो ध्यान गएन होइन। एउटा नम्बर पोइन्ट मैले ब्याङ्कको कुरा गर्दा यहाँनिर मैले थोरै छुन चाहेँ। अर्को कुरा चाहिँ नि कमर्सियल ब्याङ्कहरूको सेयर सङ्ख्या अत्याधिक धेरै भयो,
र अझै महत्त्वपूर्ण कुरा के भयो भने पछिल्लो 3200 हाम्रो चाहिँ अल्टिमेट हाई जुन छोयो त्यो बेलामा ब्याङ्किङ सेक्टरको मुभमेन्टहरू हाम्रो लागि त्यति साह्रै राम्रो अनुभव भएन. ब्याङ्किङ सेक्टरमा जुन धेरै 10औं वर्ष 20औं वर्षदेखि ब्याङ्किङ सेक्टरले चाहिँ एउटा फन्डामेन्टल कन्सेप्टबाट हामीले सेयर कारोबार गर्थ्यौँ 15 वर्ष पहिला 20 वर्ष पहिला 10 वर्ष पहिला होइन. त्यो कन्सेप्टमा बसेको पुरानो लगानीकर्ताहरूले नयाँ लगानीकर्ता जति त्यसरी कमाउन सक्नु भएन, त्यो क्षेत्र अलिक कम चल्दो रहेछ भन्नेतिर हामी गयो. र ब्याङ्किङ सेक्टर एउटा सेक्युर्ड सेक्टरको रूपमा इस्टाब्लिस हुँदै गयो एक किसिमले कम्पेरिटिभली. तर पैसा कमाउने क्षेत्र चाहिने ब्याङ्किङ सेक्टर होइन भाइ, यसबाट छिटो मुभमेन्ट हुँदैन. सेयर सङ्ख्या पनि अत्याधिक धेरै छ अनि अलिकति बढ्ने बित्तिकै बिक्रीमा आइहाल्छ. तर मान्छेको रोजाइ जाने बढी भोलाटाइल सेक्टर, हाई बिटा भ्यालु भएका सेक्टरतिर जान लाग्यो र जसमा इभन तपाईँको नेटवर्क नेगेटिभ भएका कम्पनीहरू जसको कुनै पनि ग्राउन्डमा कुनै त्यस्तो पर्फर्मेन्स नभएको कम्पनीहरूलाई पनि अगाडि बढाउने किसिमको आएपछि मान्छेहरूको फाइनेन्सतिर इभन हाइड्रोतिर र थोरै सेयर भएकातिर होइन अथवा चाहिँ डेभलपमेन्ट ब्याङ्कतिर मान्छेहरू जाँदै गएर त्यहाँतिर एउटा राम्रो रिटर्न पनि आयो. त्यसै गर्दा अर्को अल्टरनेट सेक्टरहरू डेभलप हुँदै गयो सेयरको कारोबारको दृष्टिकोणले होइन. अनि ब्याङ्किङ सेक्टरमा कसैले खेलाउन सक्दैन. अब फेरि एउटा नेगेटिभ मेसेज के फैलियो भने अहिले हामीले आजै पनि एक्सप्लेन गर्ने भने आज सेयर बढाए आज सेयर घटाए भन्ने भाषा हाम्रो प्रयोग भयो कि सर. यो भाषा मैले नोट गर्न चाहेँ सर, ख्याल राख्नु होला. आज बढाए आज घटाए भन्ने भाषाहरू बढी प्रयोग भयो. आज बढ्यो आज घट्यो भन्नेतिर हामी गएनौँ सर. आज फलानु कम्पनी बढ्यो भने बढायो भने हामीले, घट्यो भने घटायो भने. यस्तै गर्दा यो नेचुरल प्रोसेस होइन सर. इकोनोमिक्सको ल अनुसार डिमान्ड सप्लाईबाट हुँदो रहेछ अथवा फन्डामेन्टल बेसमा रहेर सेयर मार्केटको मुभमेन्ट कम हुँदो रहेछ, बरु कुनै व्यक्तिहरूले जता चाहे उता लैजान सक्दा रहेछन् भन्ने किसिमको म्यासेज हाम्रो माइन्डमा इन्टरप्रेट भयो. र यसमा सबैभन्दा स्ट्रङली इन्टरप्रेट के भयो भने जुन सेयरको संख्या अलिकति कम छ त्यसमा खेल्ने सम्भावना बढी हुन्छ, जुन बढी मुभमेन्ट पहिला भइराखेको थियो त्यतातिर हाम्रो आकर्षण बढ्दै गयो. र ब्याङ्किङ सेक्टरतिरबाट चाहिँ नि खेलाउन सक्दैनन्, सेयर सङ्ख्या बढी छ त्यस कारण चाहिँ यता धेरै मुभमेन्ट पनि आउँदैन ब्याङ्किङमा भन्ने मान्छेहरू सङ्ख्या बढी भएर छिटो कमाउन पर्छ सेयर बजारबाट भनेर. जस्तै अब 300 किनेको सेयर पहिला पहिला हामीले 300 बढेर 325 हुँदा तपाईँलाई पनि थाहा छ प्रकाशी, हामीले चाहिँ नि कमर्सियल ब्याङ्कहरूको 300 किन्यो भने 25, 50, 75, 400, 450 हुँदा पनि झट्टै बेचिन्न थियो. लेटस वेट 4 महिना 5 महिना 6 महिना पऱ्यो जस्तै मजाले वेट गरिन्थ्यो हामीले. त अहिलेको साथीहरूमा जब टेक्निकल मुभमेन्टहरूमा हामी थोरै जाने भन्ने फिलिङ हामीलाई आयो, अब 20-25 कमाउने बित्तिकै बेचिहाल्ने होइन एउटा कुरा यो आयो. अर्को कुरो धेरैसो ठाउँमा यो ब्रोकरहरूले पनि हामीलाई उधारो डिल गर्ने दिए नि, जसरी अब किन सेयर हालिदिइहाल्छ बेचेपछि तिर्छु भन्ने मानसिकताले पनि अब अलिकति बढ्ने बित्तिकै बेचिहाल्ने पुरानो कारण मिलाउनु पर्यो नि. यस्तो यस्तो कुराले ब्याङ्कतिरको एट्र्याक्सन अर्कोतिर डाइभर्ट भएको जस्तो लाग्छ उमकासी अहिले. तर अब तत्कालै ब्याङ्कको चार्मिङ पनि विशेष ट्रेडरको दृष्टिकोणबाट आउँदैन र कहिले आउँछ भने ट्रेडर एउटा सानो पार्ट हो. तर हामी चाहिँ सेयर बजारमा साँच्चै कारोबार गर्ने हो भने हामीले आफ्नो भनौँ न 100 रुपियाँ हामीले लगानी गर्छौँ भने 60-70 कसेर फेरोमा फन्डामेन्टल बेसमै लगानी गर्नुपर्छ. त्यहाँ पैसा राखिराख्ने त्यसमा बरु ऋण लिएर कारोबार गर्ने र 30 रुपियाँले मैले कमाउने अथवा गुमाउनेतिर जान्छु भन्ने किसिमको सोच हामी विकास गर्न सक्यो, जुन सोचले यो स्टक मार्केट जहिले पनि जीवन्त रहन्छ त्यो गर्न सक्यो भने त सर अहिले ब्याङ्किङ सेक्टरमा इन्ट्री गर्नुभन्दा गोल्डन टाइम त कहिले आउँछ र जस्तो लाग्छ. हेर्नुहोस् है, यो यस्तो राम्रो समय हो. अब कुनै पनि बेलामा जुन देश विशेष गरी देशको पोलिटिकल सिनेरियो मागबाट कन्फर्म रूपमा ब्याज घट्छ जस्तो लागिरहेको छ होइन. अब तेलको पनि मूल्य घटिराखेको छ. अब रसिया र युक्रेनको वारलाई पनि थोरै कुनै न कुनै तरिकाले सम्बोधन गर्नुपर्छ भन्ने भइरहेको छ होइन. इन्टरनेसनल सिनेरियोदेखि लिएर हाम्रो डोमेस्टिक सिनेरियो पनि राम्रो हुँदै गयो. अब चिन जस्तो देशले कोरोना थोरै फुकाउन खोज्यो, इजी गराउन खोज्यो होइन. उसले प्रडक्सनहरू पहिला जस्तै इजी रूपमा एक्सपोर्ट गर्न चाहिरहेको छ चिनले अहिले. यी सबै कुराहरू इन्टरनेसनल सिनेरियो डोमेस्टिक सिनेरियो होइन बाट अगाडि बढ्नुपर्ने हो. तर ब्याङ्किङ सेक्टरमा अझै पनि लगानी गरे ढिक्छन् जस्तो लाग्छ. तर लगानी गर्ने हिम्मत ब्याङ्किङ सेक्टरतिर एकछिन आउँदैन सर. जब
टेक्निकल एनालिसिसबाट एकदम सर्ट टर्म कारोबारबाट कमायो गुमायो कमायो गुमायो धेरै कमाउन सकिन्न कमाएको देखिन्छ तर रियल भ्यालु वर्षको क्यालकुलेसन गर्दा सेरोफेरो बराबर नै आउँछ भन्ने म्याच्योरिटी माइन्डमा डेभलप हुँदैन र टेक्निकल एनालिसिसको रियल नलेज हामी गेन गर्दैनौँ तुलनासँग ब्याङ्किङ सेक्टरमा मुभमेन्ट कम हुन्छ कि जस्तो चाहिँ लाग्छ मलाई पनि ओम प्रकाशजी अच्छा सर मैले थोरै इन्टरप्ट गर्न चाहेँ सरी फर द इन्टरप्सन जस्तो हामीले भन्यौँ नि त ब्याङ्किङ सेक्टर अब अलिकति ठुलो हिस्सा पनि छ अनि सेयर सङ्ख्या पनि बढी अब ठुलो माछा गुजगुजायो भने त्यसको इफेक्ट बेग्लै हुन्छ तलाउमा भन्ने जस्तो हिसाबले सेक्युरिटी छ पनि भन्यौँ हामीले होइन एउटा तर्फबाट सुरक्षित पनि छ लगानी तर अब यता मार्केटमा हामी खेल्न चाहियौँ लो क्यापमा होइन फन्डामेन्टल टेक्निकल जेसुकै जसो भए पनि लो क्याप चाहिँ बेस्ट भन्नेतिर लाग्यो कमाउँदै गुमाउँदै गुमाउँदै कमाउँदै गर्नेतिर लाग्यो भनेपछि मान्छेले सबैभन्दा बढी घाटा बिहोरेको क्षेत्र अथवा सेक्टर चाहिँ ब्याङ्किङ सेक्टरलाई हामीले भन्यौँ भने त्यो कतिको न्यायचित होला त सर घाटा बिहोरेको भनेर भन्न त मिल्दैन जस्तो लाग्छ है सर मलाई ब्याङ्किङ सेक्टरमा किनभने ब्याङ्किङ सेक्टरको भ्यालु जस्तै हामीले 2 अरबबाट 8 अरब चुक्तापछि पुर्याउँदै गर्दाको अवस्थादेखि लिएर अहिलेसम्मको अवस्था हेर्ने भने कमाउन सकिएको होइन तर घाटा पनि त्यस्तो ड्रेस्टिकल एकदमै हाई घाटा ब्याङ्किङ सेक्टरबाट समग्रमा त्यो बेलाको र अहिलेको सिनेरियो कम्पेरिजन गर्दा त्यति साह्रै छैन तर ब्याङ्किङ सेक्टरमा लगानी गरेर मजाले लङ टर्ममा हेर्ने सेयर बजार सर्ट टर्ममा खेल्ने होइन भनेर बसेको साथीहरूले कमाउने सम्भावना चाहिँ गुमाएको हो एउटा हदसम्म तर कमाउँदै कमाउँदै फेरि त्यसमा लगानी गर्ने फेरि गुमाउने पनि सम्भावना थियो होइन जस्तै हामीले आफ्नै पोर्टफोलियो हेर्ने हो भने मलाई लाग्दैन कि हामीले टेक्निकल एनालाइसिसबाट किनेका सर्ट टर्म ट्रेडिङबाट एक दुईपल्ट कमाएर निस्किहाले त्यसमा लगानी गरेन भन्दा कमाइ होला तर रेगुलर गर्ने मान्छेहरूले त्यस साह्रै सिग्निफिकेन्ट एमाउन्ट चाहिँ कमाए जस्तो चाहिँ मलाई लाग्दैन है ब्याङ्कबाट गुमाएको त मैले भन्दिनँ सर गुमाएको पक्कै हो तर हाई सिग्निफिकेन्टली गुमाएको होइन तर एट्र्याक्सन चाहिँ नि एकदमै कम चाहिँ अहिले भएको छ विशेष गरेर पुराना लगानीकर्ताहरूले पनि थोरै मार्केटमा पैसा त्यसबाट झिक्ने यतातिर हाल्ने कि भन्नेतिर गएको र नयाँले त लगानी नयाँ लगानीकर्ता साथीहरू त जसले अलिकति छिटछिटो किनबेच गर्न चाहनुहुन्छ ब्याङ्किङतिर नगएको पक्कै हो सर यसमा त दुई मात्रै रहेन यो डाटालाई देखाउने कुरा हो होइन सानो विवाद गर्नै पर्ने जस्तै लाग्छ हजुर थ्याङ्क्यु सर थ्याङ्क्यु हजुर सर हामीसँग राम्रो सर सुन्दै हुनुहुन्छ राम्रो सर राम्रोजीको आवाज आएन तल धेरै साथीहरू हुनुहुन्छ माथि हाम्रो डम्मर सर हुनुहुन्छ डम्मर सर माथि आउनुहोला हाम्रो शिव सर निर सर पनि आइपुग्नु भएको छ निर सर माथि आउनुहोस् हाम्रो समर्पण सर पनि आउनु भएको छ ल सबै साथीहरूलाई शिव सर लक्ष्मी सर निर सर साथीहरू हुनुहुन्छ अनि उमराजी बरु एउटा एजम्पसन राखेर होइन दुई दिनमा के साथीहरूसँग सेयर गर्ने भने साथीहरू विचार लिँदा उपयुक्त हुन्छ जस्तै मलाई लाग्छ जस्तै फर एक्जाम्पल अब सरकारको गठन पनि ठुलै क्षेत्र हो जसको ठुलो इम्प्याक्ट पर्छ भन्ने त हामीले सबैले स्वीकार्छौँ जस्तो लाग्छ मलाई होइन त्यसै गरेर इकोनोमी र सेयर मार्केटमा एउटा सरकारको लिडिङ रोल कसले लिन्छ र त्यसमाथि पनि अर्थमन्त्री कसको हुन्छ भनेर चाहिँ हुन्छ हामी विश्लेषण गर्न सक्छौँ र एउटा केसहरूमा जस्तै फर एक्जाम्पल ल काङ्ग्रेसको अर्थमन्त्री काङ्ग्रेसको प्रधानमन्त्री इम्प्याक्ट के होला एमालेले सरकार गठन गर्यो भने एमालेको प्रधानमन्त्री एमालेको अर्थमन्त्री इम्प्याक्ट के होला हामीले त्यसबाट कति बेनिफिट लिन सक्छौँ अथवा ल माओवादीकै प्रधानमन्त्री माओवादीकै अर्थमन्त्री मैले एउटा इमेजिनरी केस है जे होला देखाजाला कस्तो होला अथवा काङ्ग्रेसको प्रधानमन्त्री अनि माओको अर्थमन्त्री भयो भने के होला यस्तो दुई चारवटा इस्युहरूमा साथीहरूको दृष्टिकोण उपयुक्त हुन्छ जस्तो लाग्छ भने यसमा छलफल गर्न सकिन्छ कि उमराज मजाले सकिन्छ सर किन नसक्ने सकिन्छ अहिलेको अब हट इस्यु नै त्यही हो नि सर आउनेवाला सरकार कसरी चाहिँ भन्छन् त्यो अर्थमन्त्री कसले लिने होइन यता चाहिँ वा गृह मन्त्रालयको चाहिँ त्याग गरेर अर्थमन्त्रालयले चाहिँ नेपाली काङ्ग्रेस राख्ने हो कि अथवा
उनीहरूको त्यो गठबन्धन चाहिँ चुकेर फेरि अर्कोतिर गठबन्धन भयो भने के होला, यो सबै पर्सपेक्टिभबाट सबै एङ्गलबाट चाहिँ हामीले कुराकानी गर्न सक्यो, चर्चा गर्न सक्यो। एउटा आफ्नो अब एक्सनलाई मानौँ न ल, अब सब पालै पालो मानौँ होइन, अब यसमा कुन पार्टीको हाम्रो इन्ट्रेस्ट भेन्टेड इन्ट्रेस्ट भन्ने कुरातिर नजाउँ हामी होइन। फर इक्जाम्पल ल, काङ्ग्रेसकै अर्थमन्त्री काङ्ग्रेसकै प्रधानमन्त्री बन्यो अरे, पहिलो टपिकमा यसमा दुई चार पटक साथीहरू दुईजना साथीहरू भ्यू लिएर त्यसरी फेरि काङ्ग्रेसको प्रधानमन्त्री काङ्ग्रेस माओवादीको अर्थमन्त्री त्यसरी फेरि एमालेतिर जाँदा यसरी पालै पालो इस्यु राखेर छोटो छोटो विचार लिँदा उपयुक्त हुन्छ कि त्यसरी जानुहुन्छ कि? हुन्छ हुन्छ हजुर सर, एकदम राम्रो कुरा हो सर। समर्पण सरबाट सुरु गरौँ त, समर्पण सर अभाइलेबल हुनुहुन्छ? हजुर सर, अच्युत सर हजुर, अच्युत सर भने सुन्नु ल। ए हस् हस् हुन्छ, मेरो प्रस्तावमा मलाई नै बोल्न नदिनु हो सर, म त फेरि ल हजुरलाई नै पहिलो पहिलो प्रायोरिटी अच्युत सरकै भयो ल, अच्युत सरबाटै सुरु गरौँ त सर। पहिलो केस केलाई मान्ने त त्यसो भए, काङ्ग्रेसको प्रधानमन्त्री माओवादीको अर्थमन्त्री भनेर मान्ने सुरु गर्ने त हो